नमस्कार साथीहरू, टेक्निकल नलेज युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस कोरल र ट्युटोरियलमा तपाईँहरूलाई मैले एउटा जो प्रोग्रामहरूमा लगाउने जो लोगो हुन्छ, ब्याज हुन्छ, त्यो ब्याज बनाउन सिकाउन गइरहेको छु। तपाईँहरूले ध्यानपूर्वक हेर्नुहोला। यदि तपाईँलाई यो भिडियो धेरै फास्ट हुन्छ भने त्यसलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। अब प्र्याक्टिकल त सुरु गरौँ। सबभन्दा पहिला हामीले इलिप्स टुल्स एउटा ड्र गर्ने कन्ट्रोलको साथमा तपाईँलाई कत्रो रिक्वायरमेन्ट छ त्यसको डाया साइज तपाईँले यहाँदेखि दिन सक्नुहुन्छ। अहिले मैले नट टु स्केलमा बनाउँदैछु। यति ड्र गरिसकेपछि यसलाई एउटा कलर फिल गर्ने तपाईँहरूले। यसलाई हामीले सेन्टरमा एडजस्ट गरौँ यस प्रकारले। अब यसलाई कलर भरिदिउँ एउटा रेड। अब यसलाई डुप्लिकेट गर्नुहोस्, कन्ट्रोल सी कन्ट्रोल भी, फेरि सिफ्ट दबाएर कर्नरदेखि यसलाई साइजिङ यस प्रकारले सरी कपी भएर हुन्छ। कन्ट्रोल सी कन्ट्रोल भी, यसरी कन्ट्रोल सी अफ, यसको साइज घटाइदिनु। यसलाई गोल्डन कलर राउन्डिङ गरिदिउँ हामीले, गोल्ड। फेरि हामीले यसलाई फेरि हामीले रेड कलर, फेरि यसको साइजिङ पनि घटाइदिउँ यस प्रकारले। ठुलो भयो, अलि सानो पनि गोल्डनलाई यस्तो। त्यसपछि यसलाई फेरि हामीले सानो बनाऊ, लगभग यति नै। गोल्डनको लागि हामीले यसको कलर आई ड्रपदेखि पनि हामीले कलर फिल गर्न सक्छौँ। अब फेरि यसलाई पनि डुप्लिकेट गर्नुहोस्। फेरि यसलाई रेड कलर। यति भइसकेपछि तपाईँको यो के हुन्छ, राउन्डिङ सेप हुन्छ। यसलाई आउटलाइन कलरलाई हामीले नन गर्न गइरहेका छौँ यस प्रकारले। यति भइसकेपछि यसलाई अब हामीले जो रिबन हुन्छ, बााउन्ड्रीको रिबन वरिपरि त्यो रिबनको ड्र गर्ने। त्यसको लागि सबभन्दा पहिला हामीले एउटा रेक्टेङ्गुलर सेप ड्र गर्छौँ हामीले यस प्रकारले। तपाईँले हेर्न सक्नुहुन्छ अहिले मैले यसरी गरिरहेको छु। थोडा सेन्टर गर्ने कोसिस गर्छु मैले लाइनलाई, सरी ओके। यो लाइनलाई हामीले सबभन्दा पहिला खिचेर सेन्टरमा ल्याउँ। ओके, करेक्ट छ। त्यसपछि यसलाई बिचमा राखेर यसको चाहिँ हामीले यसको स्याडो सेप मिलाउनु पर्ने हुन्छ। यसको लागि सबभन्दा पहिला हामीले कन्भर्ट टु कर्व्स क्लिक गरेर त्यसपछि सेप टुलमा क्लिक गर्ने। त्यसपछि यहाँ क्लिक गरिने, त्यसपछि आएर तपाईँले कन्भर्ट टु कर्वमा फेरि दोबारा क्लिक गरेपछि यसको साइजिङलाई यस प्रकारले म्यानेज गर्न सक्छौँ यस प्रकारले। जसले पनि बुझ्नुहुन्न तपाईँहरूले हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई कोही पनि कन्फ्युजन छ यो बनाउनलाई, कति गर्ने हो, कस्तो खाले सेप बनाउने हो, हैन? यस प्रकारले सरी अझै पनि हामीले सेप मिलाउँ।
त्यो गराइदिएँ मैले सेभ। ओके अझै डाउन गर्दै ओके यति भइसकेपछि यसलाई हामीले ग्रेडियन्ट टुलको मद्दतदेखि हामीले स्याडो दिने काम गर्छौँ। क्लिक अन फिल टुल, फाउन्टेन फिल, त्यसपछि हामीले यहाँ अहिले कलर चोइस गर्छौँ। ओके यहाँ पनि सेम कलर। ओके फेरि त्यसपछि कस्टममा गएपछि बिचमा हामीले चाहिँ प्योर रेड कलर हालिदिएपछि हामीले के छ स्याडो मिलाउन सजिलो हुन्छ। ओके अब यसलाई पनि हामीले एडजस्ट गर्न सक्छौँ यस प्रकार। हेर्न सक्नुहुन्छ, कसैलाई पनि कन्फ्युजन हुन्छ भने धेरै नै सजिलो छ। तपाईँले ध्यानपूर्वक यो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँलाई केही जस्तो लाग्दैन यसको नन गर्दै। अब यति गरिसकेपछि ल हेर्नुहोस्, अब यसलाई तपाईँले कन्ट्रोल सी कन्ट्रोल भी गरेपछि यसलाई अलिकति तपाईँले यसको सेन्टर लाइन चाहिँ मिलाउनु पर्ने हुन्छ तल ल्याएर यस प्रकारले। त्यसपछि फेरि डिलिट गरौँ, कन्ट्रोल सी गरेर यस प्रकारले कन्ट्रोल आर गरेर यस प्रकारले तपाईँले हेर्नु कति पर्फेक्ट यस प्रकारले तपाईँको राउन्डिङ बन्यो। अब यति भइसकेपछि पनि तपाईँको काम अझै बाँकी छ। यति गरिसकेपछि तपाईँले अब बिचमा लेख्नुपर्ने हुन्छ अतिथि भनेर होइन, अथवा कुनै पनि के प्रोग्राम छ त्यो प्रोग्रामको डिपेन्डमा तपाईँले यसको लेख्नुपर्ने। अहिले मैले लेख्छु, नेपालीमा लेख्छु अतिथि भनेर। अतिथि कलर चेन्ज गरौँ वाइट। त्यसपछि यसलाई तपाईँले जति एडजस्ट गर्नु छ, तपाईँलाई कत्रो साइज बनाउनु छ यस कारणले तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। अब यति भइसकेपछि अब तपाईँले तलको दुईवटा रिबन बनाउनु पर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला रेक्टेङ्गल टुल हामीले क्लिक गर्ने, यस प्रकारले ड्र गर्नुहोस्। कति ठुलो तपाईँले यसको चौडाइ बनाउँछ यस प्रकारले। त्यसपछि कन्भर्ट टु कर्व, त्यो सेप टुलको माध्यमदेखि यसलाई तपाईँले क्लिक गरेर यस प्रकारले यसको पुच्छर बनाउने। अब यसपछि यसको डिजाइन दिन्छु मैले अझै। रेक्टेङ्गल टुल सेप एक कन्ट्रोल डी। यति भइसकेपछि अब हाम्रो चाहिँ सेप टुलको मद्दतदेखि चाहिँ कलर फिलअपको काम हुन्छ। त्यसको लागि ग्रुपमा गएँ, क्लिक क्लिक, फेरि यहाँ क्लिक, फेरि कलर लिएँ रेड, यस प्रकारले। यति भइसकेपछि तपाईँको यसलाई फेरि हामीले अब आउट गर्ने। सरी यति भइसकेपछि गएर तपाईँले यसलाई ट्रिम गर्नुपर्ने हुन्छ यस प्रकारले। ट्रिम भयो, सरी कन्भर्ट टु फिल कलर हाम्रो गलत। यति भइसकेपछि हामीले मिस्टेक भएर रहेछ।
अलि तल राखौँ यस प्रकारले। यति गरिसकेपछि स्मार्ट फिल ले सिधै फिल गरेछ कि स्मार्ट फिलको प्रयोग गरेर चाहिँ यस प्रकारले यस्तो गर्ने। त्यसपछि बल्ल तपाईँको यसमा कलर फिलअप गर्ने हो। ड्रप स्याडो सरी ओके हुन्छ यो कलर रेड ओके। अब फेरि हामीले गोल्डन कलर ल्याउँ क्लिक बस। यहाँ आएपछि अब फेरि यसलाई अलग्गै हामीले हाल्नुपर्ने हुन्छ यस प्रकारले। अनि कन्ट्रोल जी ग्रुप यो पहिलाकोले यसलाई डिलिट गरिदिनुहोस्। यति गरिसकेपछि अब यसलाई जहाँ सेन्टर पोइन्ट छ त्यहाँ चाहिँ तपाईँले यसको आउटलाइन हटाउँ। यसको सेन्टर पोइन्टमा अलिकति सानो बनाउन चाहेँ मैले। ओके यहाँ राखौँ। ओके कन्ट्रोल डी यसलाई पनि हामीले यहाँ राख्यौँ। ओके यति गरिसकेपछि यसलाई अलिकति टर्निङ दिउँ। यति पहिला यसलाई डिलिट गरिदिउँ। पहिला यसको सेटिङ गरेर गऱ्यो भने राम्रो होला। ओके यसको यहाँ सेन्टर ओके कन्ट्रोल डी गरौँ। फेरि यसलाई रोटेट गरिदिउँ हैन। त्यसपछि यसलाई यसको सेटिङ ढुक्कलाई जोड्यौँ। यति भइसक्यो। दुईटालाई के गर्ने हामीले ब्याक गरिदिने। ब्याक गरेर बस यस प्रकारले तपाईँले रिबन ब्याच बनाउन सक्नुहुन्छ। यदि यो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने यस्तै टेक्निकल कुरा सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब लाइक र सेयर र साइडमा रहेको बेल आइकनलाई चाहिँ दबाउन नभुल्नुहोला। फेरि भेट्ने बाचाको चाहिँ आज बिदा हुन चाहन्छु। नमस्ते।